यो भिडियोमा चाहिँ मैले एउटा गिभअवे राखेको छु हैन सो या यो भिडियो चाहिँ फुल हेर्नु होला है त माथि जुम हैन यसको 1800 सिटीको चाहिँ हाम्रो 1500 हो यसको मलाई अब विन्टरमा एकदम बिक्ने देखाउनु न नकल्सहरु भएको एज अ सेफ्टी फुलमा हो यो हजुर राम्रो छ कति हो यसको यसको 3800 3000 अराउन्डमा छ है 5 को पञ्चा एकदम दामी ग्लोभ्स छ यार कति हो यसको 7900 पनि चिसो छिराएन यार हातमा त बाक्लो खाले एकदम प्रिमियम मेटेरियलले बनेको यु क्यान सी हैन एकदम प्रिमियम छ के यसको क्वालिटी बेलुका राति चलाउनु पर्छ भने चाहिँ यो ग्लोभ्स एकदम सो व्हाट्स भिडियो के सजना दिस इज प्रिजम ब्याक विथ अनदर ब्लग जाडो बढिसक्यो नेपालमा सो या फाइनली आज चाहिँ म ग्लोभ्सहरु हेर्न जाँदैछु हैन विल बी हेडिङ टुवर्ड्स हेलमेट्स नेपाल त्यहाँनिर ग्लोभ्सहरु मेरो साथीले रिकमेन्ड गरेको छ त्यहाँ राम्रो राम्रो ग्लोभ्स छ अरे हैन लेट्स चेक आउट हैन कस्तो रहेछ राम्रो रहेछ भने एउटा लिनु पर्यो किनभने लास्ट जाडो छ चिसोले गर्दा बाइक चलाउनै गाह्रो भइसक्यो हैन सो गाइज म चाहिँ कालो पुल रातो पुल हुँदै हुँदै जाँदैछु हेलमेट्स नेपाल अहिले चाहिँ म यो 100 रुपियाँ जाने ग्लोभ्स हुन्छ नि त्यो लाएर जाँदैछु र फर्किँदा चाहिँ मोस्ट प्रोबेबली अर्को कुनै मन पर्यो भने नयाँ ग्लोभ्स लाएर फर्किनेछु लेट्स गो म यतातिर लाग्दैछु ल गाइस फाइनली हामी चाहिँ हेलमेट्स नेपालमा आइपुग्यौँ यहाँबाट छिरौँ राख्छौँ माइती घर राजमार्ग हेलमेट्स नेपाल माइती घर चोकको यतापट्टि चिकन स्टेसनको माथि हेलमेट्स नेपाल माथि जाउँ होइन चिन्नुभयो एउटा भ्लग बनाउनु मिल्छ हुन्छ है They follow you, like shadows they follow you in the darkness. हेलमेट्स नेपालमा आइपुगेँ माइती घर आज चाहिँ म यहाँनिर ग्लोभ्सहरु हेर्न आएको छु हैन मलाई चाहिँ यहाँ हेल्प गर्दै हुनुहुन्छ हेलो हेलो नमस्ते हजुरको शुभ नाम के होला मेरो सब खड्का हजुरको मेरो करण श्रेष्ठ मलाई ग्लोभ्सहरु हेर्न हेल्प गर्नु न है उहाँले चाहिँ मलाई आज हेल्प गर्दै हुनुहुन्छ नर्मल चाहिँ लेदरमा हजुर नर्मलबाटै सुरु गरौँ न सबसे बेसिक सबसे सस्तोवालामा कुन छ सस्तोवालामा हामीसँग यो एक ग्लोभ्सको तपाईँको विन्ड प्रुफ पनि भयो भित्र फर पनि छ यो तपाईँको रेगुलर युजको लागि राम्रो हो कति हो यसको प्राइस यसको 750 हजुर अनि यसपछिको अर्को चाहिँ यो ग्लोभ्स छ 850 को विन्टरको लागि हो यो पनि कर्ट वुल्फ 850 अब योभन्दा अलिकति राम्रो खालको हेर्नु योबाट माथि जाँदाखेरि चाहिँ तपाईँको एउटा चाहिँ यस्तोमा आउँछ एउटा चाहिँ हाफ भयो अब हजुर अहिले जाडोलाई चाहिँ हाफ हुँदैन अर्को भनेको तपाईँको यो यसमा छ रबरवाला हजुर राइडिङमा पनि सेफ हुन्छ हातको लागि यसको प्राइस चाहिँ कति हो यसको 1800 ए 1800 यो चाहिँ स्पेशली तपाईँको गर्मीको लागि हो यो चाहिँ उयो मोबाइलको पनि चलाउन मजाले मिल्छ हजुर मजाले मिल्छ त्यो अर्को हाम्रो अब रेगुलर युजको लागि भनेको अब यस्तो यो तपाईँको 100% ग्लोभ्स छ यो चाहिँ साइज अनुसार आउँछ यस्तोमा एउटा यस्तो टाइप हजुर एउटा यस्तो टाइपमा आउँछ भने चाहिँ एउटा चाहिँ यस्तो टाइपमा आउँछ यो दुइटै एउटै हो एउटै हो तर तपाईँको डिजाइन फरक छ यो दुईवटा डिजाइनमा तपाईँको ग्रिपहरू चाहिँ मजाले बस्छ कि हातको रेगुलर युजको लागि एकदम राम्रो हो ए तपाईँको यो चाहिँ समरलाई नि भयो समरलाई नै हुन्छ हजुर रेगुलर युजको प्राइस कति भन्नुभयो 1600 यो सब साइजमा आउँछ साइजमा हजुर मिडियमदेखि तपाईँको एक्सलसम्म आउँछ ओके मलाई अब विन्टरमा एकदम बिक्ने देखाउनु न धेरै बिक्ने भनेको त उनी हो लेदरको हजुर होइन मोटोको कन्ट्री भन्ने छ
तपाईँको यसमा चाहिँ लेदर प्लस तपाईँको कपडा पनि मिक्स हो हजुर कलर चाहिँ यस्तोमा मात्रै आउँछ यो चाहिँ यसमा चाहिँ साइज आउँछ मिडियमदेखि स्टार्ट हुन्छ यो चाहिँ लेदरको है लेदर र कपडा मिक्स छ ए लेदर र कपडा मिक्स हजुर नकल्सहरू पनि नकल्सहरू पनि भएको एकदम सेफ्टीको लागि राम्रो मोटो वुल्फ हेर्दा नि राम्रो रहेछ प्रिमियम क्वालिटी जस्तो हजुर प्रिमियम हो कति हो यसको यसको 2500 2500 एकदम राम्रो छ साइजमा आउँछ मिडियमदेखि स्टार्ट हुन्छ सिटीको चाहिँ हाम्रो 1500 1500 हो हो यसको कुन कुन कलरमा आउँछ यो चाहिँ तपाईँको एउटा फुल ब्ल्याकमा भयो एउटा चाहिँ यो रेड मिक्स भयो होइन अर्को चाहिँ एउटा तपाईँको नियोन र ब्ल्याक भयो यो सिटीको पन्जा चाहिँ एकदम राम्रो छ मैले नि लास्ट इयर यही चलाएको थिएँ होइन त्यो बेला चाहिँ त्यही 1200 1300 थियो अहिले चाहिँ प्राइस हाइक भएर 1500 छ होइन प्राइसको अनुसार एकदम राम्रो ग्लोभ छ तपाईँलाई 1 वर्षदेखि 2 वर्ष मजाले टिक्छ यसको मोबाइलको लागि पनि चलाउन नि एकदम सजिलो चाहिँ हुन्छ होइन सो यो चाहिँ एकदम हाइली रेकमेन्डेड होइन अवेलेबल एट हेलमेट्स नेपाल अर्को भनेको हाम्रो यो आइकन भयो आइकनको लेदर एकदम चलेको छ क्या आइकनको लेदर पनि नकल्सहरू भएको एज अ सेफ्टी ब्रान्ड राम्रो भयो यो चाहिँ आइकनको भयो यसको प्राइस कति छ यसको 2500 2500 लेदर हो है तपाईँको यिनीहरू चाहिँ सिप लेदरमा आउँछ कि ए सिन्थेटिकै हुन्छ सिप लेदर हुन्छ यिनीहरू चाहिँ योभन्दा अनि बाक्लो खाले देखाउनुहोस् न एउटा बाक्लो खालको चाहिँ तपाईँको एकदम फुलमा छ राइडिङ जानुहुन्छ भने चाहिँ राम्रो ए फुलमा हो यो फुलमा हजुर विन्डप्रुफ वाटरप्रुफ मोटोल्फको हो मोटोवुल्फको है विन्डप्रुफ वाटरप्रुफ नकल पनि भएको फुल पन्जा राम्रो छ कति हो यसको त्यसको 3800 मा आइरहेको छ अहिले 3800 मा है अरू चाहिँ अरू लेदरै छ नर्मली अब 32 25 अलिकति एक्सपेन्सिभ भनेको तपाईँको एउटा यो छ 5 को ओरिजिनल जाडोको लागि चाहिँ धेरै बेस्ट हो 5 को है फुल ग्लोभ्स फुल लेदर कति प्राइस यसको यसको त्यस्तै 15000 अराउन्ड यस्तै छ यो चाहिँ 15000 को ग्लोभ्स है खतरा थियो 15000 अराउन्डमा छ है 5 को पन्जा एकदम ओरिजिनल चलाउन नि एकदम राम्रो हुने सजिलो हुने विन्टरमा एकदम काम लाग्ने जिपी प्रो भयो यही लास्ट पिस बाँकी छ अहिले चाहिँ अल्पाइन स्टारको जिपी प्रो गाइस फुल स्टक र पुरै रेसिङ ग्लोभ्स नि यो त दामी ग्लोभ्स छ यार कति हो यसको यसको 7900 7900 यसको एकदम रिजनेबल प्राइसमा जिपी प्रो पनि अवेलेबल छ ओन्ली एट हेलमेट्स नेपाल 7900 मा लास्ट पिस बाँकी छ आइहाल्नु है अब जाला फेरि एपबाट आजको लागि त्यति नै ग्लोभ्सहरू एकदम राम्रो राम्रो छ म नि हाम्रो त्यो एउटा चुज गर्छु होला सो थ्याङ्क यू सो मच हजुरलाई पनि एकदम हेल्प गर्नु हो उहाँले होइन यस्तो भिडियोहरू मनपर्छ भने प्लिज मेरो भिडियोहरू लाइक गर्नु होला साथीभाइहरूलाई यो भिडियो सेयर गर्नु होला तपाईँले अब राइड गर्दा पानी पऱ्यो भने डबल सेफ्टी हुन्छ यसमा पानी पऱ्यो भने यसले भाइजर वाइप गर्न मिल्छ यसले सरर वाइप गर्न मिल्छ यो अनि यसको लागि यस्तो दिएको हुन्छ ग्लोभ तान्नुको लागि बनाएर गाइस मोटो वुल्फको दामी रहेछ फुलमा होइन नकल्स पनि भएको खोल्नलाई यो तान्न मिल्ने भएको भाइजरको यो तफार्ने ह्यान्ड वाइपर पनि छ टक्क लगाउनु हुने सजिलो खोल्ने 2 ठाउँमा एडजस्ट गर्न मिल्छ यो चाहिँ डिफ्रेन्ट साइजहरूमा नि अवेलेबल छ होइन खोल्न नै सजिलो यहाँबाट टक्क यहाँसम्म मात्रै स्वाटै निस्किन्छ अनि यसमा स्पेसल फिचर भनेको चाहिँ नकल गार्ड छ निकाल्नलाई यहाँ ठाउँ छ अनि यहाँ वाइपर पनि छ क्या तपाईँले हेलमेट भाइजरहरू रेनमा चलाउँदाखेरि यहाँ मोटो वुल्फ लेखेको छ टक्क वाइप गर्न सजिलो हुन्छ होइन पत्र पर्छ चाहिँ 3800 ओन्ली थिङ्क आइम गोइङ विथ दिस लेट्स गो किनौँ है त 3800 ओन्ली सो गाइस पेमेन्टहरू पनि सबै भयो अब लगाऊँ निस्किम ट्राई गरौँ त रोडमा कस्तो रहेछ चलाउनलाई होइन कम्फर्टेबल छ यार तर यी फुल ग्लोभ्स छ खतरा छ या फाइनली किनियो ग्लोभ्स होइन सो लेट्स गेट आउट अफ हियर अब हामी यहाँबाट निस्किरहेको छौँ थ्याङ्क यू सो मच नाइस मिटिङ यु थ्याङ्क यू सो मच हात त उभा रहेछ हजुरको थ्याङ्क यू सो मच हेलमेट्स नेपालबाट निस्किएँ म होइन मजा आउने यार फुल ग्लोभ्स लगाएर हिँड्न त हो यार यस्तो जाडो भइरहेको थियो हात चिसो हुन्थ्यो अब चाहिँ सही भइरहेको थोप पनि चिसो छिराएन यार हातमा त ल अब म्याच ज्याकेटभित्र चाहिँ चिसो लाग्न थाल्यो यार हातमा चाहिँ केही चिसो लाग्छ म अब यता न्यु रोडतिर लाग्दैछु सानो काम छ काम भ्याउँछु एन्ड आई कन्टिन्यू टु ब्लग एट होम होइन सो अहिलेलाई चाहिँ लेट्स गो गरिदिउँ गाइस म चाहिँ अहिले पाक्क न्यु रोडको रोडमा हिँडिरहेको छु होइन यो जहिले हराउँछ यार यहाँ राखिदिउँ क्या हराउँदैन कि यहाँ
धन्न आज चाहिँ ग्लोभ्स किनियो गाइज होइन मोटो वुल्फ कम्पनीको दामी क्वालिटीको दामी खाले ग्लोभ्स किनियो होइन फुल ग्लोभ्स हो विन्टर ग्लोभ्स हो बाक्लो खाले एकदम प्रिमियम मेटेरियलले बनेको यु क्यान सी होइन एकदम प्रिमियम छ क्या यसको क्वालिटी त्यो हातमा लगाउँदाखेरि त्यो सस्तो खालको फिल चाहिँ आउँदैन एकदम प्रिमियम फिल आउँछ यो लगाउँदाखेरि र लगाएपछि चाहिँ यो होइन हात चाहिँ एकदम वार्म राख्छ क्या अहिलेको क्लिपमा देख्नुभयो होला बाइक चलाउँदाखेरि त्यो हावा चाहिँ पुरै छेकिरहेको थियो कि यो ग्लोभ्सले होइन सो अब लेट्स सी होइन यसले राति बाइक चलाउँदाखेरि चाहिँ कतिको हावा रोक्दो रहेछ है त गाइज राति चलाउन नि दामी रहेछ यार कहीँ पनि हावा नै छिरेको छैन अहिले बौद्धको रोडमा 7 बजेको बेलुकाको जाडोमा त्यही पनि हातमा चाहिँ केही चिसो छिरेको छैन त्यस्तो राम्रो छ यार यो ग्लोभ बेलुका राति चलाउनु पर्छ भने चाहिँ यो ग्लोभ्स एकदम हाइली रिकमेन्डेड ल अब फेरि कन्टिन्यू गरौँ घरमै बसेर है त सो या गाइज देख्नुभयो तपाईँहरूले यो ग्लोभ्सले चाहिँ बेलुका 7 बजेको चिसो हावालाई पनि मजाले रोकिरहेको थियो होइन सो रियली इम्प्रेस विथ द क्वालिटी एन्ड विथ द पर्फर्मेन्स अफ दिस ग्लोभ प्राइसमा पनि एकदम राम्रो थियो 3800 फर दिस क्वालिटी अफ ग्लोभ्स होइन एकदम खतरा लाग्यो मलाई चाहिँ होइन धेरै भइसकेको थियो ग्लोभ्सको खोजी गर्दा गर्दा फाइनली मैले एउटा राम्रो ग्लोभ्स पाएँ अनि तपाईँहरूलाई पनि यदि ग्लोभ्सहरू खोजिरहनु भएको छ भने चाहिँ म यही रेकमेन्ड गर्न चाहन्छु विन्टरको लागि चाहिँ एकदम राम्रो छ होइन इट इज अभाइलेबल एट हेलमेट्स नेपाल माइती घर होइन डु चेक इट आउट एकचोटि लाएर हेर्नु त्यहाँ अरू नै अभाइलेबल छ होइन लाएर हेर्नु जुन मनपर्छ त्यही किन्नु होला होइन त्यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु होइन यस्तो भ्लगहरू तपाईँलाई मनपर्छ यो भिडियो लाइक गर्नु होला सेयर गर्नु होला र सब्सक्राइब गर्न नबिर्सनु होला मेरो च्यानललाई ग्लोभ्सहरू कसैलाई रिकमेन्ड गर्नु मन छ भने चाहिँ यो मेरो भिडियो सेयर गर्न नबिर्सनु होला उनीहरूलाई यो भिडियोको अन्तिमसम्म कुर्नु भएकोमा धेरै धेरै धन्यवाद बिजली कम्पनीको 2टा चेन लुब्रिकेन्ट म गिभ अवे गरिरहेको छु यदि तपाईँहरूलाई यो गिभ अवेमा जित्न मन छ भने तल कमेन्ट गर्न नबिर्सनु होला मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र मेरो इन्स्टाग्राममा मलाई फलो गर्न नबिर्सनु होला त्यति गरेपछि म तपाईँहरूलाई ऱ्यान्डम सेलेक्टर युज गरेर म 2 जनालाई सिलेक्ट गर्नेछु होइन सो या गिभ अवेमा इन्टर गर्नुहोस् त्यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु सी इन द नेक्स्ट वान